नमस्ते साथीहरू, आज चाहिँ मैले हेर्नु त यो बदलको मासुको रेसिपी लिएर आएको छु। हेर्नु त साथीहरू, यो चाहिँ स्पेशल बदल मलाई गाउँबाट आएको थियो र त्यसैको चाहिँ आज म धेरै दिनपछि रेसिपी लिएर आउँदैछु। कृपया साथीहरू यसको भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला र मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न पनि नभुल्नु होला है त साथीहरू। यहाँ मैले पानी बसाएको छु उसिन्नको लागि, यसमा राखिदिएको छु। यो थोरै अलिकति कलरको लागि बेसार एड गरिदिएको छु र यसै गरी साथीहरू नुन पनि थोरै अलिकति। यसै गरी साथीहरू यसमा यो तेजपात पनि राखिदिने हैन, र त्यस पछाडि यसलाई चाहिँ राम्ररी छोपेर एकछिनसम्म उमाल्नु होला। साथीहरू हेर्नु त योलाई चाहिँ मैले उसिनेको निकै बेर भयो है, करिब आधा घन्टा जस्तै भयो। यो चाहिँ लगभग उसिनिसकेको छ। अब म यसलाई निकालेर चाहिँ सानो सानो टुक्रा गरेर काट्छु है त। मजाले उसिनिसकेको छ है त। साथीहरू मैले फेरि यसमा कराई बसाएको छु खरियाउनको लागि। मैले यसमा यहाँ तोरीको तेल राख्दैछु। तेल चाहिँ थोरै राख्नु होला साथीहरू। त्यसै गरी साथीहरू यसमा थोरै पाँचफोरन राख्नु होला। हेर्नु त साथीहरू, यसलाई चाहिँ मैले काटेपछि यो कस्तो राम्रो भएको छ हेर्नुहोस् त। र यसै गरी यसमा थोरै तेजपात पनि मैले एड गरिदिएको छु। अरू केही मसला अहिले राख्नु पर्दैन साथीहरू। हेर्नु त साथीहरू, यो चाहिँ यसलाई यसरी राम्ररी चलाइदिनु होला। साथीहरू, तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला र लाइक सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला है त। यसै गरी साथीहरू यहाँ थोरै यसमा बेसार राखिदिनु होला। र यसै गरी साथीहरू करिब यहाँ 1 चम्चा जति छ हैन, यसमा त्यो नुन पनि मैले यहाँ मिक्स गरिदिएको छु। र यसलाई मजाले चलाउँदै मसिनो आगोमा यसलाई चाहिँ रातो हुने गरी खरियाउँदै जानु। हेर्नु साथीहरू, यो चाहिँ बिस्तारै बिस्तारै खरिदै गइरहेछ। यो रातो रातो पनि भइरहेछ। यसलाई चाहिँ डिप फ्राई नै गरेको राम्रो हुन्छ। हेर्नु साथीहरू, यो चाहिँ एकदम पाक्ने क्रम जारी छ हैन, मजाले राम्ररी खरिरहेको छ। यसमा चाहिँ मैले यो करिब 1.5 चम्चा जति अदुवा र लसुनको पेस्ट राखिदिएको छु। त्यसै गरी साथीहरू यहाँनिर यो 2 चम्चा जति जिरा र धनिया मिक्स गरेको धुलो छ, त्यसलाई पनि एड गरिदिएको छु। हेर्नुहोस् त साथीहरू, यो मजाले पाकिरहेको छ हैन। यहाँ चाहिँ मैले यो करिब 3-4 वटा हरियो खोर्सानी र 2टा मिडियम साइजको प्याजलाई पनि काटेर एड गरिदिएको छु। राम्ररी चलाएर बिस्तारै बिस्तारै मसिनै आँचमा पकाउनु होला, धेरै ठुलो आँच पनि लगाउनु हुँदैन। साथीहरू त्यो मजाले पाक्दैछ हेर्नुहोस् त। पिसहरू पनि मजाले खरिदै गएको छ। बदलहरूको मासु चाहिँ यसरी खरियाकै राम्रो हुन्छ हैन। र सुँगुरको मासु पनि यही प्रोसेसबाट तपाईँहरू पकाउन सक्नुहुन्छ। साथीहरू यो चाहिँ हैन राम्ररी पाकिरहेको छ। यसको लागि चाहिँ मैले यहाँ थोरै टमाटर एड गरिदिएको छु। यसै गरी साथीहरू यो हरियो धनिया पनि मैले यहाँ मिक्स गरिदिएको छु। र फाइनली साथीहरू गरम मसला पनि मैले यहाँनिर राखिदिएको छु। यसै गरी साथीहरू मैले यहाँनिर चाहिँ रेड चिल्ली पाउडर पनि मिक्स गरिदिएको छु कलरको लागि है त। यसलाई राम्ररी चलाइदिनु होला। फाइनली साथीहरू हैन, यो चाहिँ हेर्नु त कस्तो मजाले खरिएर रेडी भइसकेको छ हैन। यो बदल चाहिँ कहिलेकाहीँ आउँछ यसो गाउँतिरबाट गिफ्टको रूपमा, सधैँभरि खान पनि पाइँदैन। तपाईँहरू पनि बदल भेट्नुभयो भने चाहिँ यही प्रोसेसबाट चाहिँ मासु पकाएर खानु होला।
च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। मलाई अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।